साथीहरू आज हामी यस श्रृङ्खलामा फाइल सिस्टम भनेको के हो, विन्डोज अपरेटिङ सिस्टममा रहेका यसका प्रकारको बारेमा चर्चा गर्न गइरहेका छौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, तपाईहरुलाई यस गरिब आइटी केटो च्यानलमा स्वागत छ। फाइल सिस्टम भनेको विन्डोज अपरेटिङ सिस्टमको एउटा विधि वा सफ्टवेयरको प्रकार हो जसले स्टोरेज डिभाइस जस्तै हार्ड डिस्क, एसएसडी आदिमा फाइलहरूको नाम, भण्डारण र पहुँच गर्ने तरिका निर्धारण गर्दछ। यसले कम्प्युटरमा स्टोर गरिएको डेटा व्यवस्थापन र पुनः प्राप्त गर्न एक संरचित तरिका प्रदान गर्दछ। साथीहरू, आज जति पनि कम्प्युटर वा ल्यापटपको ड्राइभहरूमा फोल्डर बनाउन, फोल्डरभित्र फाइलहरू राख्न, चाहिएको बेला फेरि पुनः प्राप्त गर्न र फोल्डरहरू लोकेट गर्न सम्भव भएको छ, त्यो सबै फाइल सिस्टमले गर्दा भएको हो। यदि फाइल सिस्टम भएन भने डेटाहरू स्टोरेज डिभाइसमा अनअर्गनाइज बिटको रूपमा स्टोर हुनेछ। संगठनको यो अभावले प्रयोगकर्ताहरू र एप्लिकेसनहरूलाई तिनीहरूको डेटा पत्ता लगाउन, एक्सेस गर्न र व्यवस्थापन गर्न अत्यन्तै गाह्रो बनाउनेछ। फाइल सिस्टमहरूले सुरक्षा र अनुमतिहरू लागू गर्दछ जसले एडमिनिस्ट्रेटरलाई विशेष फाइलहरू र डाइरेक्टरीहरू एक्सेस गर्न वा मोडिफाई गर्न सक्ने नियन्त्रण गर्न अनुमति दिन्छ। फाइल प्रणाली बिना सुरक्षा उपायहरू लागू गर्न कुनै संरचित तरिका हुने छैन, त्यसैले संवेदनशील जानकारीको सुरक्षा गर्न गाह्रो बनाउँछ। विन्डोजले धेरै फाइल सिस्टमहरूलाई समर्थन गर्दछ, तर सबैभन्दा सामान्य रूपमा प्रयोग हुनेहरू एनटीएफएस, न्यू टेक्नोलोजी फाइल सिस्टम र FAT32 फाइल एलोकेसन टेबल हुन्। फ्याटको पूरा नाम फाइल एलोकेसन टेबल हो, जुन MS-DOS अपरेटिङ सिस्टमको साथ इन्ट्रोड्युस गरेको थियो। फ्याटको प्रारम्भिक संस्करण FAT12 को रूपमा चिनिन्छ, जुन 1981 मा MS-DOS 1.0 सँग इन्ट्रोड्युस गरेको थियो। त्यसैगरी FAT16 1987 मा MS-DOS 3.0 सँग इन्ट्रोड्युस गरेको थियो, जसले FAT12 को तुलनामा ठूलो स्टोरेज क्यापेसिटी र फाइल साइजहरूलाई अनुमति दिन्छ। त्यस्तै FAT32 1996 मा विन्डोज 95 OS R2 सँग इन्ट्रोड्युस गरेको थियो, जसले एड्रेसेबल स्टोरेज क्यापेसिटी र फाइल साइजलाई थप विस्तार गर्यो। 2 TB सम्मको भोल्युमहरू र फाइलहरू 4 GB सम्म समर्थन गर्दछ। FAT32 विन्डोज, म्याक ओएस र लिनक्स सबैलाई सपोर्ट गर्दछ। अर्को छ एनटीएफएस। एनटीएफएस को पूरा नाम न्यू टेक्नोलोजी फाइल सिस्टम हो, जुन 1993 मा विन्डोज NT सँग इन्ट्रोड्युस गरेको थियो। एनटीएफएसले फ्याटको तुलनामा धेरै ठूला फाइल साइज र भोल्युमहरूलाई समर्थन गर्दछ। यसले 4 GB भन्दा ठूला फाइलहरू र 256 TB सम्मको भोल्युमहरू ह्यान्डल गर्न सक्छ। एनटीएफएसले प्रयोगकर्ताहरूलाई फाइलहरू कम्प्रेस गर्न र डिस्क स्पेस बचत गर्न अनुमति दिन्छ, जुन फ्याटले सपोर्ट गर्दैन। त्यस्तै एनटीएफएसले एक्सेस कन्ट्रोल लिस्ट र फाइल अनुमतिहरू सहित एडभान्स सुरक्षा सुविधाहरू प्रदान गर्दछ। एनटीएफएस विन्डोज इन्स्टलेसनको लागि पूर्व निर्धारित विकल्प भएको छ। एनटीएफएस म्याक ओएस र लिनक्ससँग उपयुक्त छैन। एक्सफ्याटको पूरा नाम एक्सटेन्डेड फाइल एलोकेसन टेबल हो, जुन 2008 मा माइक्रोसफ्टले आफ्नो पूर्ववर्ती FAT32 फाइल सिस्टमको केही लिमिटेसनहरू हटाउनको लागि प्रस्तुत गरेको थियो। यसले 16 एक्साबाइट सम्मको फाइल साइज र 128 पेन्टाबाइट सम्मको भोल्युम साइजलाई समर्थन गर्दछ। FAT32 को तुलनामा यसले आधुनिक स्टोरेज आवश्यकताहरूको लागि थप उपयुक्त बनाउँछ। एक्सफ्याटलाई सामान्यतया फ्ल्यास ड्राइभ, मेमोरी कार्ड र अन्य रिमुभेबल स्टोरेज मिडियामा प्रयोग गरिन्छ। यसले ठूला फाइलहरूको लागि समर्थन र यो विन्डोज र म्याक ओएस दुवैसँग कम्प्याटिबल छ। REFS को पूरा नाम रेजिलिएन्ट फाइल सिस्टम हो, जुन 2012 मा माइक्रोसफ्टले विन्डोज सर्भर 2012 सँग इन्ट्रोड्युस गरेको थियो। यो एनटीएफएस फाइल सिस्टमको सर्टेन लिमिटेसनहरूलाई सम्बोधन गर्न र रिलायबिलिटी, स्केलेबिलिटी र डेटा इन्टिग्रिटी सुविधाहरू प्रदान गर्न डिजाइन गरेको थियो। सपोर्टको कुरा गर्नुपर्दा विन्डोज सर्भर 2012, 2012 R2, 16, 19 र विन्डोज 10 प्रो र इन्टरप्राइजेसमा हामी REFS भोल्युम क्रिएट गर्न सक्छौँ। विन्डोज 10 प्रोमा माइक्रोसफ्टले भने पनि मैले ट्राई गरेर हेर्दा चाहिँ REFS को अप्सन आएन।
REFS ले म्याक OS र लिनक्स सपोर्ट गर्दैन। रिसेन्टली विन्डोज सर्भर 2022 र विन्डोज 11 बिल्ड 25281 लाई चाहिँ माइक्रोसफ्टले REFS फाइल सिस्टम प्रयोग गरेर इन्स्टल गर्ने फिचर प्रोभाइड गरेको छ। त्यस्तै म्याक्सिमम फाइल साइज 35 पेन्टाबाइट र भोल्युम पनि 35 पेन्टाबाइट सपोर्ट गर्दछ। 1 पेन्टाबाइट बराबर 1024 टेराबाइट हुन्छ। रिजिलियन्ट फाइल सिस्टमलाई भर्चुअल मेसिनहरू होस्ट गर्न र भर्चुअल हार्ड डिस्कहरू प्रबन्ध गर्न, दक्षता सुधार गर्न, ब्लक क्लोनिङ जस्ता सुविधाहरूको फाइदा लिन प्रयोग गर्न सकिन्छ, जसले न्यूनतम इनपुट आउटपुट ओभरलोडको साथ ठूलो मात्रामा डेटा प्रतिलिपि गर्न, भर्चुअलाइजेसन र ब्याकअप वर्कलोड प्रदर्शन सुधार गर्न अनुमति दिन्छ। REFS सँग अटोमेटिक इन्टिग्रिटी चेकिङ फिचर हुन्छ, जसले डेटा करप्सन आफै अटोमेटिकल्ली पत्ता लगाउन र सच्याउन सक्छ। यो कार्यको लागि चेक डिस्क टुलको आवश्यक REFS ले पर्दैन। यसले भोल्युममा भएको त्रुटिहरूलाई पिरियोडिकल्ली स्क्यान गरिरहेको हुन्छ र स्टोरेज स्पेस वा मिरर एसिलेटेड प्यारिटीद्वारा प्रदान गरिएको डेटाको अनावश्यक प्रतिलिपिहरू प्रयोग गरेर तिनीहरूलाई मर्मत गर्दछ। REFS को डिसएडभान्टेजको कुरा गर्नुपर्दा REFS ले NTFS ले गर्ने केही सुविधाहरूलाई समर्थन गर्दैन, जस्तै फाइल कम्प्रेसन, इन्क्रिप्सन, हार्ड लिङ्क्स, ट्रान्जिसन, अब्जेक्ट आइडी आदि। REFS ले NTFS भन्दा धेरै सिस्टम रिसोर्सेसहरू खपत गर्छ, विशेष गरी ठुला डिस्क एरेहरूको लागि। साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै बेल आइकनमा नि टिप्चा हानिराख्नुहोला, ताकि हामीले नयाँ भिडियो अपलोड गर्दा सबैभन्दा पहिला हजुरहरूको नोटिफिकेसनमा आओस् र हाम्रो कुनै पनि भिडियो नछुटोस्। आउने दिनमा अझै राम्रा टेक्निकल भिडियो लिएर आउने कोसिस गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।